अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। बजार पहाड चढ्दै छ, तर पहाड चढ्दै गर्दाखेरि पनि ठाउँ ठाउँमा समथल र ठाउँ ठाउँमा ओह्राली आउँछ अनि फेरि अर्को लामो उकालीहरू आउँछन्। अहिलेसम्म चाहिँ हामी नेप्सेको इन्डेक्स हेरेर कुरा गर्दैथ्यौँ, इन्डेक्स कसको कति पुग्यो त्यो नेप्सेको इन्डेक्स भनेर। अब चाहिँ स्क्रिप्ट वाइजको ट्रेडिङले पो ट्रेन्ड लिन्छ कि र लगानीकर्ताहरू डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन, सजग चाहिँ हुनुपर्ने अवस्था हो। किसानहरूले यसपालि धान भित्र्याउनै पाउनु भएन, अब खेतै नरोप्ने त। एउटा कहीँ बाटो बनाउँदैछौँ, त्यहाँ ढुङ्गा चाहियो, त्यहाँ गाह्रो लगाउनु पर्यो, त्यहाँ ढुङ्गा बोक्ने त्यहाँ गाह्रो लगाउने उहाँहरूले मात्रै होइन, त्योको वाल बनाउँदै गर्दाखेरिमा त्यो ढुङ्गा उक्काउने लेबरले पनि काम पाएको हुन्छ। यो स्टकलाई मात्रै होइन, मार्केटलाई मात्रै होइन, हरेक चिजमा हेर्नुहोस् ब्याङ्कहरूले लोन एप्रुभल गरेर डिस्पर्स गर्न नसक्ने अवस्था राज्यमा आइसक्दा पनि सबै निदाइरहेको जस्तो देखिन्छ। सोच्न सकिन्छ त्यति सोचौँ भन्ने हिसाबले लागिराख्नु भएको हो, या त उहाँले त्यो क्षमता, त्यो स्पिरिट, त्यो इकोनोमीको सञ्जाललाई नै बुझ्नु भएको छैन। तरलता अभावलाई कसरी समाधान गर्नु त सोचै छैन। इम्पोर्ट गाइडलाइन्स भन्छु म त, त्यो मौद्रिक नीति हुन्छ, त्यस्तो पनि रिभ्यू हुन्छ। के भयो त्यसमा? मौद्रिक नीति सम्बन्धी के चाहिँ छ त्यसमा? ल भन्नुहोस्। जुन चाहिँ विकास खर्च भनेको अनुसार खर्च हुन सक्दैन भने जनतालाई दण्ड लगाउने अधिकार कहाँ छ यो सरकारलाई? यो गर्छु भनेपछि गरेर देखाउने, होइन भने भन्दै नभन्ने। देशमा कुनै समस्या आयो भने त्यसलाई तुरुन्त 5 दिन 7 दिन 10 दिन कति भयो तरलताको अभाव भए। अनि अर्थमन्त्री हुनलाई आर्थिक ज्ञान चाहिँ छैन, तर म गर्छु भनेपछि के हो? म अर्थमन्त्री भयो भने नि 1 महिनाभित्र यो देशको मुहार चेन्ज गर्ने आशाको किरण छर्न सक्छु। ल तपाईँहरू दिएर हेर्नुहोस्, म पनि यही देशको नागरिक हो नि। ननभेज रहेछ भने कुखुरो किनेर खायो भने पनि उसको त्यो कुखुरालाई दाना खुवाउने किसानको आम्दानी भइसक्या हुन्छ कि मकैको हुन्छ कि हुँदैन भन्नुहोस् त। त्यसको कहाँ कति ठाउँ हान्छ त्यो कुखुरा, पोल्ट्री फार्म फस्टाउँछ होइन त। अनि जनताले बत्तीमा तिर्नुपर्ने 13-13.5 रुपियाँ, अनि अर्को कुनै देशलाई चाहिँ बेच्नलाई प्रपोजल गर्ने जम्मा पर युनिटको 4-5 रुपियाँ। म त अर्थमन्त्री मात्रै होइन, सबै मन्त्री र प्रधानमन्त्रीकाहरूका पनि सल्लाहकार र विज्ञहरू होइनन्, आसेपासेहरू मात्रै हुन्छन् भन्छु। मसँग नि पैसा भएन, तपाईँसँग नि पैसा भएन, म तपाईँसँग लिने, तपाईँले मलाई दिने भनेर सहमत भइसकेपछि त्यो एकोमोडेसन बिल, तपाईँको मेरो बिचमा कारोबार थिएन, तर त्यो एकोमोडेसन बिल ब्याङ्कमा लगेर डिस्काउन्टिङ गरेर हामी बिजनेसमा मनीको फ्लो बनाउन सक्छौँ। कुनै पढ्ने विद्यार्थीले पनि म दिनै 5 घन्टा चाहिँ पढ्नै पर्छ भन्यो भने कतिको प्र्याक्टिकल हुन्छ? वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, मार्केट मास्टरको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। यो कार्यक्रममा हामी चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटीसँग नेपाली पुँजी बजारका विविध विषयमा चर्चा परिचर्चा र बहस गर्छौँ। पछिल्लो समय नेपालको पुँजी बजार अलि साइडवेजमा गएको हो कि वा निरन्तर रूपमा घटिरहेको हो कि भन्ने तथ्यका बीच आजको अङ्कमा हामी तपाईँहरूले नै पठाउनुभएका विभिन्न प्रश्न उहाँ समक्ष राख्ने प्रयास गरेका छौँ र उहाँबाट हामी यसै विषयमा जवाबको अपेक्षा पनि गरेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नवराज सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। जस्तो यो बजार पछिल्लो समय चाहिँ एकदम निरन्तर घटिरह्यो वा चाहिँ साइड लाइनमा वा साइडवेजमै गएको हो कि भन्ने खालको कुराहरू चाहिँ एकदम चौतर्फी रूपमा आइरहेको छ। यो खास हो चाहिँ के? जे देखिया छ त्यो त हो नै, अलिकति तल गइरहेको, माथि जान खोज्दा नसकेको अवस्था छ। मेनली चाहिँ यो मेरो आफ्नो विचारमा चाहिँ यो लिक्विडिटीको प्रब्लमले गर्दाखेरि हो। जुन कम्पनीजहरू छन् जहाँ चाहिँ प्रतिफलहरू राम्रै छन्, ती राम्रै डिभिडेन्ड र बोनसहरू दिँदै पनि बजारले अलिकति त्यसलाई इग्नोर गर्दै एक हिसाबले भन्यौँ भने माथि जान नसक्नु अथवा अलिकति सुरक्षित साइडमा बस्न खोज्नु भनेको चाहिँ लिक्विडिटीको प्रब्लम आयो। त्यो भइसकेपछि ट्रान्जेक्सन्सहरू कम हुँदै जाने भए र साइकोलोजिकल्ली अब फेरि लस पो बढी खाइन्छ कि भन्ने सबैमा एउटा किसिमको त्रास चाहिँ नै पैदा गर्यो साइकोलोजिकल्ली, र त्यसले गर्दाखेरिमा केही डाउन साइजमा
अथवा भनौँ सुरक्षित साइडमा बस्न खोजिया जस्तो देखिन्छ। अहिले चाहिँ मतलब बजार चाहिँ अलिकति यो धेरैजनाको कुरा चाहिँ के छ भने बेयरिश ट्रेन्ड नै समातेको हो कि रेगुलर रूपमा मार्केट घटिरहेछ। हिजोका दिनमा 1881 देखि 1100 आउँदा हामीले बेयरिश नै भन्यौँ, आज लगभग अङ्कका हिसाबले त्यति नै अङ्क घटिसकेको छ। यो बजार बेयरिश ट्रेन्ड समातेको हो वा के हो? मलाई चाहिँ लाग्छ बजार पहाड चढ्दैछ, तर पहाड चढ्दै गर्दाखेरि पनि ठाउँ ठाउँमा समथल र ठाउँ ठाउँमा ओह्राली आउँछ अनि फेरि अर्को लामो उकालीहरू आउँछन्। त्यसले गर्दा यो सर्ट टर्म जुन किसिमको बढिरहेको थियो पहिलाको अवस्था, त्यो तेजले बढ्न नसकेको अवस्था चाहिँ हो। तर बेयरिश ट्रेन्डमा जानुपर्ने अथवा गइहाल्ने भन्ने खालको इन्भाइरोमेन्ट पनि त्यस्तो देखिन्न। बजारमा लिक्विडिटीको प्रब्लम र सरकारले पुँजीगत खर्च गर्न नसक्नु र कता कता सरकारै पनि धर्मर अवस्थामा छ कि भन्ने खालको इन्टरनल इन्फर्मेसनहरू सर्कुलेसन हुनु, यो राम्रा इन्भेस्टर्सहरूले थापै पनि सक्नु भएको छ कतिले। त्यो सबै चिजले गर्दाखेरिमा तुरुन्तै चाहिँ बेनिफिटको पोजिसनमा गइ नहाल्न पनि त सक्छ। त्यसो भए किन चाहिँ अहिले चाहिँ इन्भेस्ट गर्ने त? अलिक पछि किने भने त धेरै क्वान्टिटी पो आउँछ कि त्यही सेम एमाउन्ट अफ इन्भेस्टमेन्टले पनि भन्ने हिसाबले वेट एन्ड सीमा जाँदा जाँदै अनि जसलाई रुपियाँ चाहिएको छ उहाँ त सेल गर्नै पर्यो। अथवा कतिपय चाहिँ साथीहरूको नयाँ केही साथीहरूको चाहिँ के पनि हुनसक्छ भने अब चाहिँ बरु जति जे भयो बरु बेचेर निस्किन्छु यो आनन्द भन्ने खालको त्यो टेन्सन बियर गर्न नसक्नु भएको पनि हो कि पेसेन्स लिनलाई भन्ने जस्तो लाग्छ मलाई, हैन? त्यो भएर बेयरिशमा गएको चाहिँ होइन। भनेको यो बजार बेयरिश ट्रेन्ड तर्फ लागेको चाहिँ होइन। बजार बुलिश मेन्टालिटीमै छ। बजार चाहिँ बुलिश मेन्टालिटीमै छ, तर बजारको तरलताको अभावदेखि सरकारमा रहेको नीतिगत अस्पष्टताले पनि यो माथि गइहाल्न नसकेको अवस्था हो र लगानीकर्ताहरू डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन, सजग चाहिँ हुनुपर्ने अवस्था हो। मलाई के लाग्छ भने जति राम्रो प्रतिफलहरू आइराखेका छन् जुन जुन कम्पनीहरूमा, ती कम्पनीहरूको बोनस सेयर आएका छन् भने सेयरका क्वान्टिटी त बढ्दैछन् नि, आफूले किनेको भन्दा क्वान्टिटी त बढ्दैछन्। भोलि जब प्राइस माथि पुग्छ आफूले किनेको भन्दा बढी क्वान्टिटी सहित त्यो प्राइस माथि पुग्दा त यसको जुन रिटर्न आउने एउटा अपेक्षा गरिन्छ 2-3 वर्षको हिसाबमा त्यो राम्रै रिटर्न हुन्छ, अरू हरेक सेक्टरहरू भन्दा राम्रो हुन्छ होला भन्ने मलाई मेरो आफ्नो इस्टिमेसन हो, यो आफ्नो ओपिनियन हो। यो अहिले फर द टाइमिङ प्राइसको टर्म्समा डाउन गए पनि क्वान्टिटी टर्म्समा बढिराख्दाखेरि र भोलि प्राइस अप जाँदा चाहिँ त्यसले राम्रै रिटर्न दिन्छ। भनेको अहिले चाहिँ गर्नुपर्ने चाहिँ के होल्ड नै हो? अब अहिले गर्नुपर्ने आफ्नो साइजलाई एग्रेसिभमा नलगेर एग्रेसिभ हिसाबले भनौँ न, म ठिक छ 5-7 दिनको 10 दिनको प्लानिङ नगरेर कमसेकम 5-7 महिनाको प्लानिङ गरेर सुरक्षित रहने हिसाबले चाहिँ लगानी बढाउन सकिन्छ भने सर्टेन कम्पनीजहरू हेरेर त्यो अनुसारको आफ्नो एनालाइसिस गरेर कुन कम्पनी अहिले बाई गर्ने मौकामा छ त्यो कम्पनीहरूमा चाहिँ गर्ने र जुन कुनै कम्पनीमा अझै केही थप करेक्सनको एक्सपेक्टेसन गर्न सकिन्छ अथवा त्यो चिज चाहिँ डेटाहरूले देखाउँछ भने त्यो आफ्नो पोर्टफोलियोमा जोड्नलाई चाहिँ केही समय वेट गर्ने अथवा अब चाहिँ आफ्ना पोर्टफोलियोमा नभएका तर आफूलाई मनपर्ने खालका केही स्टकहरू थिए भने तिनलाई एप्रोप्रिएट टाइममा एड गरेर राख्ने अवस्था हो जस्तो लाग्छ। भनेको अहिले ट्रेडिङ गर्ने चाहिँ बेला अलि होइन। ट्रेड गर्न त ट्रेडिङ गर्नेले सधैँ नै पनि गरिराख्न पनि सक्नुहुन्छ, तर पहिलाको जस्तो मैले ट्रेडिङ जुन पहिला मेरो 7 डेजमा नै 10 डेजमा नै टर्नओभर हुन्थ्यो भने त्यो टर्नओभर चाहिँ मैले केही लामो समय वेट गर्नुपर्ने हुनसक्छ। 20-25 दिन 1 महिना अथवा 1.5 महिना होल्ड गरिसकेपछि त्यसले गेनको सिचुएसन दिएर त्यो बेलामा एक्जिट गर्ने त्यो टाइपको हुनसक्छ। अझ मलाई त लाग्छ अब चाहिँ नेपालको बजारले पनि अहिलेसम्म चाहिँ हामी नेप्सेको इन्डेक्स हेरेर कुरा गर्दैछौँ, इन्डेक्स कसको कति पुग्यो त्यो नेप्सेको इन्डेक्स भनेर, अब चाहिँ स्क्रिप्ट वाइजको ट्रेडिङले पो ट्रेन्ड लिन्छ कि जुन इन्टरनेसनल मार्केटमा हुन्छ बजार घट्दै रहँदा पनि कुनै पर्टिकुलर स्क्रिप्टमा चाहिँ भोलाटिलिटी भइराख्ने र त्यो भोलाटिलिटी चाहिँ ट्रेडिङ एक्टिभिटिजहरूले पनि त्यसमा कन्ट्रिब्युसन गरेको हुन्छ। कता कता मलाई चाहिँ त्यो खालको लाग्छ कुनै स्क्रिप्ट वाइज पो जान्छ कि बजार अब
फेरि केही समय चाहिँ जस्तो पनि लाग्छ। भनेको बजारमा चाहिँ जस्तो आजको दिनमा एउटा लगानीकर्ताले जो चाहिँ विशेष गरी चाहिँ बुल बजारमा एकदम फसेर बसेको छ 2800-2900मा चाहिँ बजारमा प्रवेश गरेर फसेको छ, त्यस्ता लगानीकर्ताहरूले चाहिँ अहिले पर्खिने हो वा स्टप लस गर्ने हो वा के गर्ने बेला हो ठ्याक्कै चाहिँ? स्टप लस चाहिँ अब अहिले स्टप लस गर्ने भन्दा पनि मेरो आफ्नो स्ट्राटेजीको हिसाबमा म आफू भए चाहिँ के गर्थेँ त भन्ने कुरा हो। म आफू भए चाहिँ अहिले यति बेला जुन चाहिँ स्टक 20 एबोभ मानौँ 30-40% को डाउनमा आफ्नो गइसकेको छ भने त्यसलाई चाहिँ एभरेजिङ गर्ने हो र 20% सम्मको डाउन साइड 20-25% सम्मको डाउन साइड छ भने त्यसलाई चाहिँ त्यति धेरै त्यसैलाई सम्झेर प्यानिक हुनु जरुरी छैन जस्तो लाग्छ। बिकज दुईवटा सर्किट हानेपछि त फेरि प्रफिटमा गइगयो नि हैन, 10% त बन्न पाउँछ नि हैन, अनि दुईटा सर्किट हान्ने बित्तिकै त फेरि गेनमा गइगयो। त्यो सिचुएसन कहिले आउला त भन्ने त्यस्तो सर्किटै हान्ने सिचुएसन अहिले त नआउला, तुरुन्तै त त्यस्तो आउने जस्तो केही आँकडा देखिँदैन। न पोलिटिकल चेन्जेसको देखिन्छ, न फाइनेन्स मिनिस्टरको चेन्जेस अथवा न राष्ट्र बैंक अथवा न सेबोन नेप्से कहीँ पनि त्यस्तो देखिँदैन। त्यस हिसाबले गर्दाखेरिमा सुरक्षित तरिकाले आफूलाई टेन्सन नहुने गरिकनको म्यानेजेबल पोजिसनमा राखेर अलिक धेरै नै लस भइसकेका अथवा त्यो प्राइसमा त अब एभाइलेबल हुन गाह्रो पो हुन्छ कि भन्ने जस्तो भइसकेका स्टकहरूलाई चाहिँ आफूले एभरेजिङ गरेर त्यसैमा कन्सन्ट्रेट गरेर अझै त्यसको अहिलेको हाराहारीको प्राइसमा ल्याइयो भने कुनै एक दिन दुई दिनको जुन सर्किट हुन्छ त्यसमा एक्जिट लिनुपर्ने अवस्था हुँदा एक्जिट गर्न नि सकिन्छ। तर एक्जिट गर्ने भन्दा होल्ड गर्ने रणनीति राख्नुपर्छ जस्तो लाग्छ। किसानहरूले यसपालि धान भित्र्याउनै पाउनु भएन, अब खेतै नरोप्ने त अर्को पालि रोप्ने कि नरोप्ने, हुर्काइसक्यो अनि फलेर काट्ने बेलामा कतिले त काटिसकेर भित्र्याउने बेलामा यो करिब यस्तै नेचरको घटना स्टक मार्केटमा नि यसपालि घटेको जस्तो लाग्छ मलाई चाहिँ। किनभने डिभिडेन्ड आउने बेलामा, बुक क्लोज हुने बेलामा, रियलाइज गर्ने बेलामा धानलाई पानीले चुटे जस्तै हाम्रो पनि पोलिसीगत त्रुटिहरूले चुट्टिन गयो। पोलिसीगत भनेको मैले स्टक मार्केटमा मात्रै भन्न खोजेको होइन, सरकारले जुन विकास खर्च गर्नै सकेन, सोसाइटीमा नगद प्रवाह हुने विकास खर्चले हो। कर्मचारीहरूको हातमा चाहिँ तलब भत्ता वृद्धि भ्रमणले उद्घाटनहरूले यो चाहिँ देशको कर्मचारीहरूको हातमा क्यास फ्लो आउने हो भने सोसाइटीमा आम मानिसहरूको समाजमा सबै मानिसहरूको हातमा रुपियाँ पुग्ने माध्यम भनेको चाहिँ विकास खर्च हो। एउटा एक्जाम्पल, एउटा कहीँ बाटो बनाउँदैछौँ, त्यहाँ ढुङ्गा चाहियो, त्यहाँ गाह्रो लगाउनु पर्यो, त्यहाँ ढुङ्गा बोक्ने त्यहाँ गाह्रो लगाउने उहाँहरूले मात्रै होइन, त्योको वाल बनाउँदै गर्दाखेरिमा त्यो ढुङ्गा उप्काउने लेबरले पनि काम पाएको हुन्छ। त्यहाँ गाडी आउँदाखेरि त्यो ट्रान्सपोर्टले, त्यसका ड्राइभर, त्यसमा हेल्परहरू, त्यहाँ जुन सिमेन्ट युज हुन्छ त्यो सिमेन्ट कारखानाको लेबरले, अनि जब उहाँहरूले पैसा पाउनुहुन्छ आफ्नो कन्जम्सनमा खर्च गर्नुहुन्छ फेरि गभर्मेन्टको ट्याक्स रियलाइज हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स। जहाँ पनि इन्डाइरेक्ट ट्याक्सको पोर्सन हाई हुन्छ गभर्मेन्टको खातामा कन्ट्रिब्युसनको हिसाबले हेऱ्यौँ भने डाइरेक्ट ट्याक्स भन्दा इन्डाइरेक्ट ट्याक्सको तिरिकन क्यालकुलेसनै गरेर गर्दा चाहिँ एकदमै लामो क्यालकुलेसन बन्न जाला। तर अन एन एभरेजको हिसाबले हेर्दा गभर्मेन्टले आफ्नो विकास बजेट खर्च गर्यो भने अलमोस्ट 70% चाहिँ फेरि त्यो घुमिफिरी फर्केर गभर्मेन्टकै हातमा पुग्छ। सबै मान्छेको हातमा पुग्दै अनि कन्जम्सन गरे जतिबाट पनि फेरि कन्जम्सनको केही पोर्सन जान्छ नि त, डाइरेक्ट ट्याक्स अथवा इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स चाहिँ हेभिली गभर्मेन्टको खाता खजाना भरिन्छ। यता देश पनि विकास भयो, उता एक्टिभिटी पनि बढ्यो, सबै लिक्विडिटी पनि पाइयो। यो हो अहिले चाहिँ के भइदियो भने हाम्रो अलमोस्ट सबै गभर्मेन्टका लोकल गभर्मेन्टहरूले पनि एफडी के फिक्स डिपोजिटमा पैसा राख्ने, त्यहाँबाट आएको तलब चाहिँ ब्याजले, आम्दानीले अनि आफ्ना अफिस कार्य सञ्चालन र तलब भत्ता र भ्रमण र उद्घाटन र
यो चिजहरू मिलाउने भयो। यो व्यक्तिले गर्ने काम चाहिँ यस्तो हो, जो प्यासिभ हुनुहुन्छ त्यो पनि उहाँहरूले। सरकारले चाहिँ जति सकेको खर्च गर्ने हो र जनताको हातमा पैसा फाल्ने हो। जनताले कन्जम्सन गर्छन्, त्यसमा इन्डाइरेक्ट ट्याक्स हुन्छ, फेरि गभर्मेन्टकै खजानामा जान्छ, फेरि आउने हो। यो चिजमा हाम्रो पोलिसी लेभलमा कहिल्यै पनि यो चिजको या त बुझाइ भएन या त गर्न सक्ने उहाँहरूको क्षमतामाथि क्वेसन हो। अब चाहिँ त्यसले गर्दाखेरि यो स्टकलाई मात्रै होइन, मार्केटलाई मात्रै होइन, हरेक चिजमा हेर्नुहोस् ब्याङ्कहरूले लोन एप्रुभल गरेर डिस्पर्स गर्न नसक्ने अवस्था राज्यमा आइसक्दा पनि सबै निदाइरहेको जस्तो देखिन्छ। या त उहाँहरू सबैका छोराछोरीहरू विदेश पठाइसक्नु भएको छ र यहाँ जति चुस्न सोच्न सकिन्छ त्यति सोचौँ भन्ने हिसाबले लागिराख्नु भएको हो, या त उहाँले त्यो क्षमता, त्यो स्पिरिट, त्यो इकोनोमीको सञ्जाललाई नै बुझ्नु भएको छैन। त्यो भएर उहाँहरूले त्यो अनुसारको डिसिजनै गर्न सक्नु भएन, या त उहाँहरू इन्टेन्सनल्ली नै अरू कुनै गन्तव्य रोज्दै हुनुहुन्छ जहाँ देश विकास र समाजमा तरलता ल्याउने, मान्छेहरूलाई आत्मसन्तुष्टि गराउने खालको चाहिँ आभास आएको देखिन्न। भनेको मतलब ओभरअली अहिले मार्केट हेर्दाखेरि चाहिँ यो स्थिति आउनुको मुख्य समस्या भनेकै तरलता अभाव हो। अहिलेको यो समस्या भनेको एकदमै तरलता नै मुख्य प्रमुख कारण तरलता हो। कम्पनीहरूको रिटर्नमा के पनि समस्या छैन। होला नि केही कम्पनीजहरू, त्यो कम्पनीहरूलाई त सेलेक्ट गरेर कारबाही गर्न के गर्नु पर्यो, फेरि त गभर्मेन्टकै कुरा आउँछ नि। त कता कता हाम्रो अब गभर्मेन्ट सरकार भनेर सरकार एउटा थापनाको मात्रै जस्तो पो रूपमा भयो कि। अनि हामी जनता पनि सधैँ साथ दिइराखेका छौँ, हुन त अर्को अल्टरनेट नभएर पनि दिएँ कि। घोषणा पत्रमा के लेखेका थिए, के गरे त होइन। अब महाधिवेशन भयो नि ठिक छ, नभए नि ठिक छ, गरे नि ठिक छ। निर्वाचन आयोगले अहिलेसम्म कुनै पनि राजनैतिक पार्टीलाई पत्र काटेको छ कि छैन त? कम्प्लायन्सको कुरा त्यसमा चाहिँ हुनुपर्छ कि पर्दैन त? म एउटा सानो एक्जाम्पल भनौँ, म भर्खर बाहिरबाट आएँ, एयरपोर्टमा कस्तो अवस्था रहेछ भने होम क्वारेन्टाइनमा बस्न नदिने, होटलकै क्वारेन्टाइन हुनुपर्ने भन्ने कन्डिसन्स रहेछ कतिपय कन्डिसन्समा। अब होटलमा कमन गेस्ट पनि छन्, अनि झन् कोभिडको सस्पिसियस बिरामी होटलैमा राखेपछि ट्राभलरहरूको बिचमा ती हाल्दैछ के हुन्छ होला त्यसको हालत। उसले घरमा भयो भने त के हुनसक्छ भने जसले आफ्नो घरमा व्यवस्थापन गर्न सक्छ त फ्यामिली मेम्बर्सको हेल्थको लागि आफ्नो लागि पनि उसले त्यो बढी चाहिँ नि आफूलाई म्यानेज गर्ने पनि त्यो हिसाबले हुनसक्छ नि। होटलमा लगेर हाल्दैछ ऊ त्यहाँ नेग्लिजेन्स पनि गर्न सक्छ। होटल त हो, त्यहाँ त झन् हुन्छै हुँदैन कि त स्पेसिफिक हुनु पर्थ्यो। यो होटलमा अरू नराख्नुहोस्, बरु हामी गभर्मेन्टले यसो गर्छौँ क्वारेन्टाइनको लागि मात्रै भन्ने त्यो हिसाबले कि त गर्नु पर्थ्यो। 200 होटलको लिस्ट बनाएर सबै होटलमा सस्पिसियस बिरामी, सस्पिसियस चाहिँ नि एराइभल्सहरू आगमन जो हुनुहुन्छ उहाँहरूलाई पठाइदिँदाखेरि सरकारले यो कन्ट्रोल गर्न खोजिया हो कि फैलाउन खोजिया हो? र यो कुरा त्यो सम्बन्धित निकायका व्यक्तिहरूले किन एनालाइसिस गर्नु? मेरो एकदम ठुलो क्वेसन। तपाईँको एकदम लोकप्रिय छ अर्थको क्षेत्रमा यो मिडिया, यसमार्फत म सम्बन्धित निकायका सबै जो चाहिँ अख्तियार प्राप्त व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले एकफेर सोच्नुहोस् त, तपाईँहरूले देशमा ट्राभलरको थ्रुमा कोभिड फैलाउन खोज्नु भएको छ कि नियन्त्रण गर्न खोज्नु भएको छ? होटलमा पठाउने हो, होटल पठाउने भने 5वटा होटल लिनुहोस् न पुरा फुल क्वारेन्टाइनमा, त्यसमा पठाउनुहोस्। अनि भनेको यस्तै काम गर्ने सरकारले अझै पनि चाहिँ भनौँ न बुझेकै क्षमतै भएन के, क्षमतै भएन। तरलता अभावलाई समाधान गर्ने पनि क्षमता भयो। तरलता अभावलाई कसरी समाधान गर्नु त सोचै छैन। अस्ति मोनिटरी पोलिसीको रिभ्यू आयो होइन, म त त्यो मौद्रिक नीतिको रिभ्यू भन्दिनँ त्यसलाई, आयात गाइडलाइन्स, इम्पोर्ट गाइडलाइन्स भन्छु म त। त्यो मौद्रिक नीति हुन्छ त्यस्तो पनि रिभ्यू हुन्छ। के भयो त्यसमा? मौद्रिक नीति सम्बन्धी के चाहिँ छ त्यसमा? ल भन्नुहोस्, कस्तो हुनुपर्ने के चाहिँ भएन त? तरलता अभावलाई समाधान गर्ने हिसाबले आउनु सक्नु पर्थ्यो। आफ्ना ब्याङ्कहरू लोन एप्रुभ गरेर डिस्बर्स गर्न सकिरहेका छैनन्, अनि राष्ट्र ब्याङ्क चाहिँ निदाउन मिल्छ? अर्थ मन्त्रालय चाहिँ सुतिराख्ने? जनताले कहाँ गएर भन्ने? सबै विदेश जाने, सबैलाई विदेश पठाउने, फ्रस्ट्रेट बनाउने, विदेशै पठाउने नीति यही हो सरकारको? मेरो ठुलो क्वेसन छ।
सबै नीति निर्माताहरू म डिबेट गर्न रेडी छु, ल भन्नुहोस् हरेक दफाहरूमा कहाँ के हुनु पर्यो र कसो हुनु पर्यो आयोजना गर्नुहोस्, राष्ट्रिय बहसै होस्। देश हाम्रो हो नि, उहाँहरू त मोज मस्तीमा सबै फ्यासिलिटी छैन, कर तिरेर पनि फ्यासिलिटी नपाउने, त्यसमा दिने दण्ड लगाउने त हामी जस्तै इन्भेस्टरलाई, हामी जस्तै नागरिकलाई हो नि, होइन र? अनि भाषण गर्दा यो गरिनुपर्छ, यो गरिनुपर्छ, त्यसो हुनुपर्छ, उसो हुनुपर्छ, गर्नको लागि के छ त नीति? के गर्यो भने त्यो हुन्छ, के नगर्यो भने खोइ त बहस। भनेको आजको दिनमा तपाईँले भन्न खोज्नु भएको चाहिँ अहिलेको सरकार वा अहिलेको अर्थमन्त्रीले तरलता अभावलाई समाधान गर्ने कुरा वा पुँजीगत खर्चलाई बढाउने कुरामा ध्यान नै दिनु भएन, ध्यानै दिनु भएन र त्यसैको चपेटामा परेको सेयर बजार हो। सेयर बजारको लागि उहाँहरूले के पनि गर्नु पर्दैन, देशको विकासको लागि मात्रै बजेट विकास खर्च गर्नुहोस् न। जुन चाहिँ विकास खर्च भनेको अनुसार खर्च हुन सक्दैन भने जनतालाई दण्ड लगाउने अधिकार कहाँ छ यो सरकारलाई? सरकारले चाहिँ गर्नु पर्दैन भनेको कुरा। बजेट सुनाएको किन? बजेट सुनाए बापत अर्थमन्त्रीले पनि भत्ता खाएछन्, सबै सभासदहरूले भत्ता खाएछन्, त्यहाँ बसेर सुने बापत जनताले के पाए भनेको कुरा पुरा गर्न पर्दैन। अनि राजनैतिक दल भन्ने मान्यता भइराख्न मिल्छ? वर्षौँदेखि भनेको कुरा पनि पुरा नगरेपछि यो देशमा वास्तवमा हेर्नुहोस्, सेयरको मात्रै होइन, स्टक मार्केटको मात्रै होइन, ओभरअल विकास हुनको लागि नयाँ विकल्पको असाध्यै आवश्यकता छ। एकदम भिजनका साथ यो गर्छु भनेपछि गरेर देखाउने, होइन भने भन्दै नभन्ने। देशमा कुनै समस्या आयो भने त्यसलाई तुरुन्त 5 दिन 7 दिन 10 दिन कति भयो तरलताको अभाव भए? कहाँ गए? हामीले ट्याक्स तिरेर हाम्रो ट्याक्सले पालेका अख्तियारहरू, अधिकारीहरू, अख्तियार भन्नु खोजेँ मैले, अर्को अख्तियार भने होइन, जो अख्तियार प्राप्त व्यक्तिहरू कहाँ हुनुहुन्छ? के सुतिराख्नु भएको छ? कि तपाईँहरूको छोराछोरी चाहिँ विदेशैमै छन्, उहीँ सेटल हुने गरी पठाउनु भएको छ र? सबैको बायोडाटा निकाल्नुहोस् त, हेर्नुहोस् त। देशलाई ध्वस्तै बनाए र त्यसैको परिणाम आजको सेयर बजार हो। सेयर बजार मेरो विचारमा अहिले जुन अवस्थामा छ, तरलताको अभावको कारणले हो, सरकारले बजेट खर्च गर्न नसक्नुले हो। साधारण खर्च चाहिँ खर्च गर्ने नै, अझ त्यो भन्या भन्दा पनि बढी हेड ट्रान्सफर गरिकन गर्ने। अनि विकास खर्च चाहिँ खर्चै हुनु नपर्ने वर्षौँदेखि त्यो पनि। अनि कसैले बोल्यो भने, कसैले भन्यो भने त्यसलाई दण्ड हाल्ने। म त जेल जान तयार छु। मेरो देशको विकास हुनु पर्यो, सरकारले भनेको कुरा गर्न पर्यो, होइन भने नभन। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ हामीले खबरदारी गर्नुपर्छ, नत्र भने देश त ध्वस्तै बनाए। यी आफ्ना छोराछोरीलाई विदेश पठाएर अन्तै सेटल गराएर तपाईँ हाम्रो पसिना कर लिएर, राजस्व लिएर, कोही पनि नेपालीले मैले त ट्याक्स तिरेको छैन नसोच्नुहोस्। तपाईँले लगाउनु भएको कपडामा, तपाईँले खानुभएको चामलमा, तपाईँले चिया खाँदाको चिनी, हरेक चिजमा तपाईँले ट्याक्स तिर्नु भएको छ। तपाईँले ट्याक्स तिर्नु भएको छैन होइन, तपाईँले थाहै नपाइकन हजारौँ रुपियाँ, लाखौँ रुपियाँ राज्यलाई बुझाउनु भएको छ। तर त्यो राज्यको संरचनामा उचित हिसाबले नसोधिँदा, उचित छलफल र बहस नहुँदा र इगो प्रब्लम लिँदा, पोजिसनल विद्वान भन्छु म, जुन पोजिसनमा पुग्यो नि, पदेन विद्वान भनिन्छ त्यस्तोलाई। राज्य संयन्त्रमा रहेका अथोरिटी प्राप्त व्यक्तिहरू, जिम्मेवारी दिएको ती व्यक्तिहरू, चाहे प्रधानमन्त्री, मन्त्री, सचिव, जोसुकै हुन्, ती पदेन विद्वान मात्रै हुने। के काम गर्नुभयो तपाईँले? आफ्नो ठोस रूपमा गरेका काम सार्वजनिक गर्नुहोस् त सबैले। म त यस्तो भन्न चाहन्छु, म एउटा नेपाली नागरिक हो पहिला। जस्तो यो अहिले अर्थमन्त्रीले के पनि भनिरहनु भएको छ भने, हिजो मात्रै पनि उहाँले स्टेटमेन्ट दिनुभयो कि मैले अर्थतन्त्र चाहिँ खासै जान्न जरुरी पनि छैन, तर म चाहिँ अर्थतन्त्रको विकास चाहिँ गर्छु भनिरहनु भएको छ नि। त्यो चाहिँ उहाँहरूले जुन थ्योरिजबाट उहाँ ग्रो हुनुभयो अथवा कुन लाइनमा उहाँले त्यसरी भन्नुभयो, सबै चिजको विज्ञ हुनुपर्छ भन्ने कुरा त होइन। केही हदसम्म त्यो होला, तर म कसरी गर्छु भन्ने कुरा देखाउनु पर्यो नि त, गरेर देखाउनु पर्यो क्या, भनेर हो र। उहाँकै पार्टीका नेता, अर्कै पार्टीका नेता, म त कुनै पनि राजनीतिक दललाई, नेपालको राजनीतिक दल कानुन त हो, तर कानुन त राजनीतिक दल हुन्, तर त्यो कानुन नै आफैमा र उनका एक्टिभिटिजहरू आफैमा क्वेसनेबल छ। सबै एउटा जत्थाहरूको नेतृत्व गरेका
केही कन्भिन्सिङ पावर भएका सिधा साधा जनताहरूलाई गुमराहमा राख्न सक्नेहरूको भिड मात्रै हो। राजनीतिक दल वास्तवमै छैन। सबै कानुन त हेर्न पर्यो नि त। जनतालाई चाहिँ डन्डा हानिहाल्ने रे आफूले के गर्नुभयो त? घोषणा पत्रमा लेखेको कुन पार्टीले कुन चाहिँ निकायको निर्वाचनमा लेखेको घोषणा पत्रका कति कुरा कम्प्लायन्स गरे त्यही हेरौँ न, होइन? अनि अर्थमन्त्री हुनलाई आर्थिक ज्ञान चाहिँ छैन, तर म गर्छु भनेपछि के हो? शब्द मात्रै बोल्यो, गरे यही हो नि। 2 महिनादेखि तरलता अभाव भयो, खोइ त समाधान खोइ। म अर्थमन्त्री भयो भने नि 1 महिनाभित्र यो देशको मुहार चेन्ज गर्ने आशाको किरण छर्न सक्छु। ल तपाईँहरू दिएर हेर्नुहोस्, म पनि यही देशको नागरिक हो नि। 1 महिना त हो, ल दिनुहोस्। हिम्मत छ सबै राजनीतिक दलहरूलाई, ल भन्नुहोस्। नसके के गर्छस्? नसके म मेरो सर्वस्व राज्यलाई चढाउँछु, ल भन्नुहोस्, घोषणा गर्छु। ल यदि त्यस्तो हो भने अहिलेको तरलता अभावलाई, समस्यालाई समाधान गर्ने उपायहरू तपाईँ एकदम वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट पनि अर्थमन्त्रीले यो कार्यक्रम हेरिरहनु भएको छ भने कसरी समाधान गर्न सकिन्छ? विकास बजेट खर्च गरिहाल्न पर्यो। मेरो एउटै मात्रै क्वेसन हुन्छ, यो चिजले देशको विकास हुन्छ कि हुँदैन? समाजलाई यसले हित गर्छ कि अहित गर्छ? समाजलाई हित गर्छ र देशको विकास हुन्छ भने म हरेक काम गर्न तयार हुनु पर्यो, त्यति हिम्मत गर्न पर्यो। कुनै कानुनी कुनै गैर कानुन हेर्न पर्दैन, कानुन हेर्न पर्दैन। जुन कानुनले देशको विकासलाई बाधा गर्छ, जुन कानुनले समाजको कल्याणलाई विकास गर्छ, त्यो कानुन नमान्नुहोस्, केही फरक पर्दैन। हिजो संविधान फेरेर आयो होइन तपाईँहरू? किन फेरे संविधान? त्यस्तो कानुन किन चाहियो? जुन कानुनले देशको विकासलाई बाधा गर्छ, समाजको कल्याणलाई विकास गर्छ। मेरो केवल यति क्वेसन हुन्छ, मैले यो गर्दै गर्दा मेरो देशको विकासलाई के हुन्छ, मेरो समाजलाई के हुन्छ? म यसरी डिसिजन गर्छु। सम्पूर्ण आयोजनाहरू तुरुन्तै सुरु होस् त, विकास खर्च सुरु हुन थालोस् त। खोइ विकास खर्च भए भनेको किन रोक्यो? अहिले यो तरलता अभाव चाहिँ एउटा इम्पोर्ट बढेर भनिरहनु भएको छ। इम्पोर्टले मात्रै होइन, इम्पोर्ट त वान अफ द फ्याक्टर हो। सबभन्दा मेजर फ्याक्टर त तरलता अभाव भनेको विकास खर्च नभएर हो। विकास खर्च होस् त। मैले अहिले किसानहरूलाई आबद्ध गर्दै नेपालमा बिउ उत्पादनै छैन, कृषि प्रधान देश, कमसेकम हामी बिउ उत्पादन गरौँ भनेर विज्ञहरूसँग पनि छलफल गर्दै हिँडिरहेको छु। सबैको एउटै क्वेसन छ, तपाईँले सक्नुहुन्छ? तपाईँलाई गर्न दिन्छन्? सक्नुहुन्छ र गर्न दिन्छन्? कसले रोक्छन्? ल त म त कृषिमा अलिक केही अगाडि गरेर जाउँ न, कनेक्टिभिटीमा जाउँ भनेर लागिरहेको छु। भनेको अहिलेको यो तरलता अभावका कारण जुन सेयर बजारमा समस्या देखिएको छ, त्यो तरलता अभाव चाहिँ तपाईँले भने जस्तै पुँजीगत खर्च हुन नसकेर भनेपछि त समग्र बजार ओह्रालो लाग्ने वा समग्र बजारमा आएका समस्याको मूल समस्या नै सरकार भयो। मूल समस्या सरकार हो। मूल समस्या विकास खर्च नहुनु हो। विकास खर्च भयो भने नि, एउटा मैले अघि भने नि, कहीँ रोड बनाउँदै गर्दाखेरि कहीँ वाल लगाउँदै गरेको छ भने त्यो वाल लगाउँदै गरेको लेबरको हातमा पैसा परेपछि उसले ननभेज रहेछ भने कुखुरो किनेर खायो भने पनि उसको त्यो कुखुरालाई दाना खुवाउने किसानको आम्दानी भइसक्या हुन्छ कि मकैको हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यसको कहाँ कति ठाउँ हान्छ? त्यो कुखुरा पोल्ट्री फार्म फस्टाउँछ होइन त? कुनै होटलमा गएर गेस्टहरू बस्यो भने त्यहाँ होटलमा काम गर्ने डाइरेक्ट देखिएका त त्यहाँभित्रका वेटर्सहरू होइन, कुकहरू, त्यहाँका म्यानेजरहरू अरूले मात्रै पाए भन्ने लाग्छ। तर त्यो होटलमा चामल चाहिएको थियो, किसानले उब्जाएको धानको होइन भन्नुहोस् त? कति कनेक्टेड हुन्छ यो क्यालकुलेसन गर्न सकिन्छ। असाध्यै लामो बन्छ। अन एन एभरेजमा हेऱ्यो भने सरकारले 100 रुपियाँ खर्च गर्यो भने 70 रुपियाँ सरकारकै खजनामा जाने हो के? त्यसैले सरकारले त हरेक महिना दिनमा बजेट सिद्ध्याउने गरोस् त, फेरि बजेट त्यहाँ गइसक्छ। फेरि यही त हो बजेट घाटाको प्रिन्सिपल जुन अगाडि आएको हो। यहाँ त के छ भने फिक्स डिपोजिटमा पैसा राखेर अनि यहाँ के पनि छ, इन्स्टिट्युसनल फिक्स डिपोजिट। पैसा कम्पिटिसन गरेर राख्न पाइन्छ इन्स्टिट्युसनल फिक्स डिपोजिट। इन्स्टिट्युसनहरूले डिपोजिट राख्न, फिक्स डिपोजिट राखेर अर्निङ गर्न पाउने फ्यासिलिटी हुने हो र? उनीहरूले कि त इन्भेस्टमेन्ट गर्न पर्यो कि त भने करेन्ट एकाउन्टमा राख्न पर्यो। अनि पो कस्ट अफ फन्ड लो हुन्छ, लोन्स एभाइलेबल हुन्छ। मैले अहिले कृषिको काम गर्न खोजिरहेको तरलता अभावले त्यही नै रोकिरहेछ। हेर्नुहोस् त कस्तो विडम्बना। भनेको एउटा ओभरअल्ली आजको बहसबाट एउटा निष्कर्ष यसरी पनि निकाल्न सकियो कि यदि सरकारले पुँजीगत रूपमा खर्च गरिदियो भने सबैजसो प्रब्लम, सबै समस्या सल्भ हुन्छ। सरकारले पुँजीगत खर्च फटाफटी राम्रोसँग गर्न थाल्यो भने फेरि मिसयुज गर्ने होइन, पुँजीगत खर्चका नाममा खाने होइन।
राजनीति नै वास्तवमा यति वितृष्णापूर्व भइसकेको छ कि कसैलाई तपाईँको पेसा के भन्यो भने राजनीति भन्छ। राजनीति पनि कुनै पेसा हुनसक्छ? ऊ जिउने आधार आफ्नो के त भन्दा के पनि छैन, अनि राजनीति गरेर त्यहीँबाट खाएर के अर्थ त? त्यस कारणले राजनीति पनि सस्टेनेबलवाला राजनीति हुनु पर्यो, पवित्र हिसाबले गर्ने खालको राजनीति हुनु पर्यो। साइड बाई साइड आफ्नो इकोनोमिक एक्टिभिटीलाई म यसरी खान्छु, मेरो पर्सनल एक्सपेन्स चाहिँ पार्टीको अथवा जनताको पसिना मैले खानुपर्ने छैन भन्ने कुरा कमिट भएर अनि लागे चाहिँ व्यक्ति हुनु पर्यो, होइन? यहाँ स्ट्रिट लाइट छ, कहीँ बिजुली कहाँ बेच्ने, सरप्लस भयो कहाँ बेच्ने, कोही बत्ती बल्छ, के हेरेछ सरकारले? अनि जनताले बत्तीमा तिर्नुपर्ने 13-13.5 रुपियाँ, अनि अर्को कुनै देशलाई चाहिँ बेच्नलाई प्रपोजल गर्ने जम्मा पर युनिटको 4-5 रुपियाँ। यहीँको खपत बढायो हुँदैन, क्यालकुलेसन गर्न पर्दैन? यति क्वान्टिटीमा कति रुपियाँ भयो भने अहिलेको बराबरको रेभिन्यू हुन्छ, के फरक पर्यो त? सरप्लस खेर गइरह भन्दा जनताले त पाए। अनि ग्यासको आयात प्रतिस्थापन हुन्छ, पेट्रोल डिजलको आयात प्रतिस्थापन हुन्छ, होइन? किसानहरूलाई फ्रीमा चाहिँ नि दिनु पर्यो बिजुली, त्यहाँबाट उनीहरूलाई उत्पादन गरौँ मन लाग्छ, होइन? दिने भने मल दिन सकिया छैन भने बिजुली त फ्रीमा दिए भयो त, होइन? अनि देशभित्रको उत्पादन बढाउने कुरा, आयातलाई प्रतिस्थापन गर्ने कुरा र सरकारले बजेटको खर्च गरेर इन्फ्रास्ट्रक्चरलाई राम्रो बनाउने कुरालाई अगाडि बढाउने हो भने देशको विकास नै हुन्छ, हाई हुन्छ। धेरैजना विदेश जानबाट रोकिन पनि थाल्नुहुन्छ, कति गइसकेका साथीहरू पनि आउन थाल्नु होला। अल्टिमेटली चाहिएको त मान्छेलाई त सुरक्षित सामाजिक अर्थव्यवस्था र एकदमै राम्रो देखिने इन्फ्रास्ट्रक्चर हो रहेछ नि। नत्र आफ्नो देशै त्याग्न, आफ्नो परिवार, आफ्नो सबै नातागोता, गाउँ इष्टमित्र सबै त्यागेर विदेशमा बस्न कसलाई मन लागेको थियो होला र? त्यो एउटा बाध्यात्मक हिसाबले कतिलाई बाध्य पनि पारियो होला, अनि नागरिकतै विदेशको लिएर बस्न थाल्नुभयो। केही बचे खुचेका यहाँ भित्र भएका साथीहरूलाई पनि फ्रस्ट्रेसनमा ल्याउने मात्रै काम कसरी गर्न सकिन्छ भनेर चलिराखेका छन्। अब यहाँनिर चाहिँ अर्थमन्त्रीका पनि विभिन्न आर्थिक सल्लाहकारहरू होलान्, होइन? यो पुँजीगत खर्च भएन वा यसरी गर्नुपर्छ भनेर बुझाइदिने मान्छे पनि होलान्। अब यो चाहिँ कहाँनिर चाहिँ समस्या भएको त? बुझाइमा समस्या हो कि गराइमा समस्या हो कि जनतालाई हेपेको हो कि के हो त कुरो यो? म त अर्थमन्त्री मात्रै होइन, सबै मन्त्री र प्रधानमन्त्रीकाहरूका पनि सल्लाहकार र विज्ञहरू होइनन्, आसेपासेहरू मात्रै हुन्छन् भन्छु। कुन चाहिँ सल्लाहकार विज्ञ स्वतन्त्र रूपमा ल्यायो, कुन चाहिँ राजदूतलाई स्वतन्त्र रूपमा गरियो, भागबन्डा गरेर यो पार्टी त्यो पार्टी, यो यसको मान्छे उसको मान्छे भएर गर्ने गरे हो कि होइन? क्वालिटी अनुसार, क्षमता अनुसार गर्ने हो कि कुनै पार्टीको को मान्छे कसको कतिजना कसको कतिजना? अहिले सरकारै के हो भन्नुहोस् त? सबै झुन्डहरूको मिलिमतो भएको रिप्रेजेन्टेसन हो कि होइन? त्योभन्दा बाहेक के हो अहिलेको सरकार? त्यहाँ चाहिँ राम्रो आर्थिक सल्लाह दिने आर्थिक सल्लाहकार भएन छन् भने यही हो त देशको अवस्था, यही हो त तरलताको समस्या समाधान भएको, यही हो विकास खर्च भएको। छन् भने थ्योरी पढेर अर्काले लेखिदिएको थ्योरी पढेर पास गरेहरू छन्, प्र्याक्टिकल्ली भोगियाहरू छैनन्। म च्यालेन्ज गर्न सक्छु, लो 1 महिना दिनुहोस् न यार, के बिग्रिन्छ? म विदेशको मान्छे हो र भने यही देशको नागरिक हो, 1 महिना दिनुहोस् मलाई, म ठिक गर्छु अहिलेको सबै समस्या समाधान। भएन भने मेरो सर्वस्व लिए हुन्छ राज्यले। लो च्यालेन्ज भयो, छ कसैले त्यो गर्ने हिम्मत छैन। भाषण गरे भरमा खान पल्कियाहरूले के गर्छ? भाषणै गर्छन्, खाइराख्छन्, गरिराख्छन्, तपाईँ हामी सहन पल्किराख्छौँ, सही राख्छौँ। यो तरलता समस्या जुन भएको छ, यसलाई पुँजीगत रूपमा चाहिँ अलिकति खर्च गर्ने नियत राख्ने हो भने चाहिँ त्यो खर्च गर्न त्यति ठुलो इस्यु होइन। होइन, राज्यमा यो अहिलेको नोट मात्रै होइन, अर्को कुनै तरिकाले पनि इन्टरनल मनी क्रिएट गर्न सकिन्छ। त्यो भने हामी बिजनेसमा बिल्स अफ एक्सचेन्ज भनेर डिस्काउन्टिङ बिल क्रिएट गरेर एकोमोडेसन बिलबाट पैसा क्रिएट गर्छौँ। मसँग नि पैसा भएन, तपाईँसँग नि पैसा भएन, म तपाईँसँग लिने, तपाईँले मलाई दिने भनेर सहमत भइसकेपछि त्यो एकोमोडेसन बिल, तपाईँको मेरो बिचमा कारोबार थिएन, तर त्यो एकोमोडेसन बिल ब्याङ्कमा लगेर डिस्काउन्टिङ गरेर हामी बिजनेसमा मनीको फ्लो बनाउन सक्छौँ। राज्यमा पनि हामी यस्तो केही तरिकाले गर्न सक्छौँ। म गर्छु, दिनुहोस् न 1 महिना यार। तपाईँहरू साँच्चीकै देश बनाउन खोजिया हो भने म कुनै पनि पार्टीको मान्छे होइन, हरेक पार्टीमा हेर्नुहोस् मेरो कुनै पनि पार्टीको सदस्यता छैन, किनभने मेरो मिनिङमा, मेरो बुझाइमा, मेरो भ्रममा अहिलेका कुनै पनि राजनीतिक दलहरू
न भिजन छ न भरोसा हामीले गर्न सक्छौँ। भनेको के चाहिँ भनेको काम पुरा अब गरेर त? अहिले चाहिँ जस्तो यो अर्थमन्त्रीको राजीनामा माग्दै लगानीकर्ताहरू हुनुहुन्छ, अर्को अर्थमन्त्री वा अर्को अर्थमन्त्री आउँदा पनि खासै अपेक्षा गर्न त केही नसकिने भयो नि त। हो, उहाँले केसम्म गर्न सक्नु होला भने एक हिसाबले पदेन चाहिँ आफ्नो विद्वत्व देखाउनलाई केही क्षणिक समयका लागि पुँजी बजारलाई पोजिटिभ हुने एक दुईवटा न्युजहरू भनिदिन सक्नु होला, तर समग्र रूपमा भित्री रूपमा देशको अर्थतन्त्र दोहोरो गराउन खै म त एकदमै कम पोसिबिलिटिज देख्छु यसमा। कुन चाहिँ व्यक्तिलाई अर्थमन्त्री बनाउन बाँकी छ अथवा कुन चाहिँ पार्टी सरकारमा जान बाँकी छ? अब राजनैतिक व्यवस्थाले होइन, जनताको अवस्थाको परिवर्तनको खाँचो छ। त्यो जनताको अवस्थाको परिवर्तनले मात्र देशको विकास हुन सक्ने हो। राजनैतिक व्यवस्थामा मात्रै दिने चुनौती अनि त्यसैमा कराइराख्ने आफूले गरेर देखाउनु पर्यो नि त, होइन? यो अलिकति किन गरिएन? पुँजी बजारप्रति अलिकति चाहिँ अहिलेको अर्थमन्त्री वा अहिलेको सरकार त्यति उदार हुन नसकेको पनि हो। पुँजी बजारप्रति नै होइन भने कुन चाहिँ क्षेत्र छ राम्रो भयो ल भन्नुहोस् न। ए भ्याक्सिन लगायौँ हामीले भनेर हुन्छ भने ल, अरू कुन चाहिँ क्षेत्रमा? शिक्षामा के परिवर्तन आयो? तरलताको अभावमा के परिवर्तन आयो? विकास खर्च कति % भयो? पूरक बजेट के हो? पूरक बजेट भने किन चाहिएको थियो? बरु विकास खर्च गरिरह भए त अहिलेसम्म त समस्यामा यस्तो त हुँदैन थियो। अब इकोनोमी नै ठप्प, के गरी तरलता अभाव सल्भ हुन्छ त्यति ज्ञान छैन भने म सबै चार्टर्ड एकाउन्टेन्ट साथीहरूलाई भन्न चाहन्छु, तपाईँ हामीले सम्बन्धित ठाउँमा जहाँ जहाँ दिनुपर्ने छ कन्सल्टेन्सी दिन सक्छौँ भने दिउँ न, राज्यको लागि गरौँ केही। म आह्वान गर्न चाहन्छु र म सम्पूर्ण के छ जिम्मेवारी, त्यो जिम्मेवारी बोक्न तयार छु। 1 महिना बोकाउनुहोस्, 1 महिना बोकाउनुहोस्, देशको मुहार फेर्न सक्छ यसले भन्ने आशाको किरण छर्न सक्छु ल। सकेन भने म सर्वस्व राज्यलाई बुझाउँछु ल। अर्थमन्त्रीले यति कुरा पनि बुझ्नु भएको रहेछ भनेर बुझौँ। अर्थमन्त्री नै होइन भने अहिले त कतिवटा पार्टी मिलेर बनायो होइन सरकार, त्यो कुनै पनि पार्टीमा रहन्छ। यो त रिप्रेजेन्टेसन हो नि, हरेक पोजिसन भने एउटा रिप्रेजेन्टेसन हो कि होइन? त यो त सबै पार्टीको फेलियर हो। अहिले जो सरकारमा छ नि सबै पार्टीको फेलियर हो यो, होइन र? अलिकति मात्रै बुझेको भए तरलताको अभाव यो हिसाबले हुने थिएन। अझै पनि सल्भ गर्न सकिन्छ भने तुरुन्तै किन नगरिरा? के हेरेर बसिरा? कस्तो मिटिङ हुन्छ त्यहाँ? के चाहिँ हुन्छ दिनदिनै काम? समस्या समाधानतिर त केही पनि छैन ध्यान। के हुन्छ भने छलफल, उही कसको सरुवा कसको बढुवा, कसलाई चाहिँ भ्रष्टाचार गर्न मिल्ने ठाउँ पुर्याउनु पर्यो, कसलाई चाहिँ छानबिन गर्दाखेरि को मान्छे राख्यो भने त्यसले छानबिन चाहिने उसलाई बचाउन सकिन्छ भन्ने पुर्याउ। यही गोटी चाल्ने मात्रै काम हो तपाईँहरूको नेताज्यूहरू। मेरो त प्रश्न छ, तपाईँहरू के सोच्नु भएको छ? होला अनुभव होला, केही ज्ञान पनि होला, तर तपाईँको अनुभव र ज्ञानले राज्यलाई यो अवस्थामा ल्याइराखेको छ। किन यस्तो बनाउनुहुन्छ? किन यस्तो बनाउनुहुन्छ? मलाई यस्तो पनि लाग्छ उहाँहरूलाई देशकै माया नभएको, गर्नै नखोजेको पनि होइन होला, तर उहाँहरूको क्षमताले भ्याउँदैन भने अनि तपाईँको गाह्रो लगाउने डकर्मीलाई काठको काम गर भनेर सिकर्मीको काम दिएर हुन्छ? यहाँहरूको अहिलेको जुन राजनैतिक दलहरू पार्टीहरू यो व्यवस्था परिवर्तनको सम्बन्धको उहाँहरूको हैसियत हो, उहाँहरूको क्यापेसिटी सिद्धियो। अब राज्यको अवस्था परिवर्तन गर्नको लागि नयाँ नै निस्किनुपर्छ। जबसम्म नयाँ निस्किँदैन तबसम्म या त तपाईँहरूले हामीले वेट गरिराख्ने हो या त तपाईँ हामीले लिड गर्ने हो। चाणक्यले भनेका छन् या त आफै लिड गर्नलाई हिम्मत गर्नुहोस्, होइन भने दुष्टहरूको शासित भएर बाँच्न सिक्नुहोस्। र हामी त्यही सिकिरहेछौँ। र जसले लिड गर्ने हिम्मत नि गर्न सक्नु भएन र दुष्टहरूबाट शासित पनि हुन चाहनु भएन, उहाँहरू चाहिँ विदेश पलायन हुनुभयो। तर म मेरो देश, म यहीँ बस्छु, म जेल जान तयार छु। म आफ्ना एक्टिभिटी मार्फत समाजलाई नागरिकलाई जतिसम्म सक्छु त्यसैसम्म सुसूचित गर्ने, उहाँहरूलाई अर्थतन्त्रको क्षेत्रमा ज्ञानहरू सिकाउने त्यो गरिरहन्छु। हरेक नागरिकको हातमा 100वटा सेयर होस्, देशले सेयर बजार बुझ्छ,
त्यो पार्टीले सरकार चलाउने पोजिसनमा पुग्छ। अब तपाईँ हामी नयाँ सिराबाट एनालाइसिस गरेर देशको मुहार फेर्ने, समाजको विकास गर्ने, सबैको आम्दानीको स्तर बढाउने, चेतनाको स्तर बढाउने, राजनीतिक होइन व्यावसायिक र आर्थिक, यसको लागि एउटा नयाँ सोच राख्नु जरुरी छ। सबैले सोचिराख्न म आग्रह पनि गर्छु। जस्तो सरकार त अब यति तपाईँले भनिसक्नुभयो, सरकार यति निकम्मा देखियो वा सरकारमा रहेका पार्टीहरू एकदम फेलियर भइसके भनेर देख्नुभयो। अब यसको मारमा आम लगानीकर्ता छन्, यसका मारमा आम जनता आमै जनता छन् नि, होइन आम जनता छन्। अब सेयर बजारमै फोकस भएर भन्दाखेरि चाहिँ यस्तो बेलामा आम लगानीकर्ताले आफ्नो सम्पत्ति त्यो पुँजी बजारमा लगाउन पनि त्यति धेरै सुरक्षित देखिने यही सरकार रहिरहँदाखेरि अब लगानीकर्ताले के गर्ने त? जसले पहिल्यै लगानी गरिसक्नु भएको छ थेग्न सकिन्छ भने थेगेर बसिराख्ने, केही समय इग्नोर गर्ने। खेतमा बाढी आउँछ कहिलेकाहीँ, खोलामा बाढी आउँछ नि त, खेतमा रोपिया धानहरू पनि नफल्ने अवस्था हुन्छ नि त, कहिले त खेतै पनि लगाए हुन्छ नि त। खेत त छ नि, त्यही हो नि त, बन्न केही टाइम लाग्ला नि त फेरि, तर एक दिन त फेरि बन्छ नि राम्रै। त्यो हिसाबले बस्ने। जसले पोजिसन थेग्नलाई गाह्रो भइसकेको छ भने उहाँहरूले एप्रोप्रिएट टाइममा पोजिसनलाई थेग्न सक्ने हिसाबले एडजस्ट गर्ने हो। बजार डाउन भनेर एकदम बेरिस अब सिद्धियो भनेर शून्यमा चाहिँ जाँदैन। एउटा कुरा तपाईँले विचार गर्नुहोस्, नोक्सान चाहिँ कति हो नि त? मानौ मैले कुनै सेयर 1000मा किनेको थिएँ अथवा 500मा किनेको थिएँ, घट्दै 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 कतिमा जाने त? 0 त हुँदैन नि। अब कसैले लोन लिएर गरिराख्नु भएको छ नि, केही समय ब्याज पेमेन्टको लागिलाई एरेन्जमेन्ट गर्नुहोस्, अरू कुनै तरिकाले एरेन्जमेन्ट गर्नुहोस्, होइन डराउनु पर्ने होइन। तर जोसँग केही सरप्लस फन्ड छ, अझै म इन्भेस्ट गरौँ कि भन्नुहुन्छ भने चाहिँ स्क्रिप्ट वाइज एनालाइसिस गरेर जुन दिनमा एप्रोप्रिएट देख्नुहुन्छ त्यो दिनमा इन्भेस्ट गर्नुहोस् र होल्ड गरेर बस्नुहोस्। इन्भेस्टर भन्नुहोस्, यस्तो रिस्की अवस्थामा अथवा यो बेलामा केही 2-4 दिनको 10 दिनको 20 दिनको मात्रै फाइनेन्सियल प्लान गरेर ट्रेडिङ गर्ने काम नगर्नुहोस्। मेरो चाहिँ सजेसन। अब ठ्याक्कै ट्रेडर बन्ने चाहिँ बेला होइन यो ट्रेडर भनेको चाहिँ बुम मार्केटमा, बुलिस मार्केटमा चाहिँ हामीले किन्यौँ भने फेरि बढ्दै जान्छ, फेरि बढ्दै जान्छ, अनि त्यसमा हामीले गेन गर्न सक्छौँ। आजको 7 दिन भएन भने अर्को 10 दिन 15 दिन। तर बेरिस अथवा भनौँ बेरिसमै त नगइसकेको पनि हो, त्यो अहिले नै बेरिसमा गएको भन्ने चाहिँ होइन। तर जुन बुल कन्टिन्युटी थियो त्यो बुल कन्टिन्युटी हुन नपाउँदा त केही समय फ्लक्चुएसन भएर जाँदा त केही तल पनि जान सक्छ नि त, सोचे भन्दा तल पनि केही पुग्न सक्छ नि त। हो त्यो तल पुग्दाखेरिमा गेन हुनेवाला त छैन, अनि ट्रेड चाहिँ गर्नै पर्छ भन्ने होइन नि त। ट्रेडिङ पनि मौका हेरेर गर्ने हो नि। म चाहिँ दिनदिनै ट्रेडिङ गर्नै पर्छ भनेर बसेर कहाँ हुन्छ त? कुनै पढ्ने विद्यार्थीले पनि म दिनदिनै 5 घन्टा चाहिँ पढ्नै पर्छ भन्यो भने कतिको प्र्याक्टिकल हुन्छ? केही समय चाहिँ त पढ्नै पर्छ, नलेज त राखिराख्नै पर्यो। तर घनीभूत हिसाबले तयारी चाहिँ एक्जाम आउने बेलैमा नै गरे हुन्छ नि। कसैले 4 महिना अगाडि होला, कसैले 2 महिना अगाडि होला। हो हामीले पनि त्यस्तै के भने आफू मार्केटबाटै एक्जिट चाहिँ हुनु भएन, किन मार्केटको कनेक्सन र इन्फर्मेसनै हाम्रो टुर छ। त्यसलाई कन्टिन्युटी पनि दिनको लागि हामी इन्भेस्टर त भइ नै राख्नु नि पर्छ। तर त्यति धेरै साह्रो पनि डराउनु पर्ने अवस्था चाहिँ होइन है। किनभने कतिपय स्टकहरू राम्रा स्टकहरू हुन्। हिजोको चाहिँ बेरिस एकदमै बटम 1100 नेप्से भएको बेलाको प्राइसको भन्दा तल पनि छन् अहिले। यो त बाई गर्ने अपर्च्युनिटी हो नि, फेरि इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी हो नि फेरि, यदि आफूसँग फन्ड छ भने। छैन भने त के गर्ने? यो 10-20% जहिले पनि बढेको मात्रै देख्न मन लाग्ने हुन त मान्छेको स्वभाव हो। तर स्टक मार्केट त्यस्तो होइन। 20-50% पनि डाउन गयो भने किन आत्तिनुहुन्छ यार? भोलि पोजिटिभ इन्भाइरोमेन्ट बन्दाखेरिमा 5 दिनको सर्किटले 50% कभर गराउँछ। तर मेरो रिकमेन्डेसन अथवा मेरो स्ट्राटेजी के हुन्छ भने विदिन 20% को लस छ भने अहिले के एभरेजिङ गर्नु, त्यसमा के डराइराख्नु। त्योभन्दा माथिको अलि गइसकेको छ र आफ्नो पोजिसनले दिन्छ भनेदेखि त्यसलाई एभरेजिङ गराउँदा हुन्छ। अथवा भनौँ केही स्टकहरूलाई चाहिँ आफूले फालेर आफ्नो रिस्ट्रक्चरिङ पनि गर्दा हुन्छ पोर्टफोलियोमा। त्यसमा के एउटा फाइदा हुन्छ त भन्दा हिजो कुनै पर्टिकुलर स्टकमा मैले यतिमा किनेको थियो, यति नोक्सान भयो भन्ने जुन कुरा छ, अहिले तपाईँ जुन अर्को स्टकमा जम्प गर्दै हुनुहुन्छ त्यो नोक्सान त फेरि त्यो स्टकबाट कभर भए हुन्छ नि त। त्यो हिजो किने भयो नि महँगोमा किनिन्थ्यो नि त, अब आज चाहिँ फेरि सस्तैमा किनिन्छ नि त। त्यो डिफरेन्सियल सेक्टर स्विच गर्ने भन्छ नि। आफ्नो सेक्टर स्विच गर्नको लागिलाई चाहिँ
हिजो त्यहाँ बेचेर त्यहाँ हाल्छु भन्ने सोचेका साथीहरूको लागि त आज नि त्यहाँ बेचेर त्यहाँ हाल्दाखेरि उस्तै हो नि फेरि। हिजो त्यहाँ बेचेर त्यहाँ हाल्दा महँगै प्राइसमा पर्थ्यो, उयो हुन्थ्यो होइन। त आज त त्यहाँ बेचेर त्यहाँ हाल्दा फेरि सस्तो प्राइसमा, त्यो सस्तैमा बेच्छु, त्यो सस्तैमा फेरि आयो। त्यो पोटेन्सियलिटी त भोलि गेनको त रहन्छ नै। र अहिले चाहिँ हामीले हाम्रो भ्यालुएसन होइन, हाम्रो प्राइसलाई होइन, हाम्रो क्वान्टिटीलाई बढाउने स्ट्राटेजीमा जानु पर्यो। यो बेलामा हाम्रो क्वान्टिटी बढाएर राख्यौँ भने त्यो क्वान्टिटीले भोलि जब प्राइसको गेन पाउँछ अथवा जब बोनसहरू डिभिडेन्डहरू आउँछन् त्यसले थप पनि गर्छ हाम्रो क्वान्टिटीलाई, र त्यो केही स्लाइटली 10-20% 30%को इन्क्रिमेन्टले पनि हामीलाई राम्रो रिटर्नको पर्सेन्टेज दिन्छ, किनभने हाम्रो क्वान्टिटी त बढेको छ नि त। आज चाहिँ कुनै चाहिने 1.1 भएर बस्यो होला होइन, 10% मोर आउँदाखेरि, कुनै 33% मोर भएर बस्यो होला, कुनै 35% मोर भएर बस्यो होला, कुनै 25% मोर भएर कति बोनस दिएको थियो, त्यति त हाम्रो क्वान्टिटी बढेको छ नि त। अनि भोलि त्यो प्राइस बढ्दा त्यसले समेत गर्दा त हाम्रो रिटर्न त राम्रो आउँछ नि त। त्यो भएर यति बेला प्राइसको गेन होइन, क्वान्टिटीको मेरो मेन्टेन गर्ने अरू क्वान्टिटी मैले बढाउन सक्छु भने क्वान्टिटी बढाउने स्ट्राटेजीपट्टि हामी चाहिँ जानुपर्ने हो भन्ने लाग्छ। इन्भेस्टमेन्ट स्ट्राटेजी सबैको आफआफ्नो हुन्छ, ट्रेडिङ स्ट्राटेजी सबैको आफआफ्नो हुन्छ। मैले मेरो भ्रमले देखेको कुरा बोल्ने हो, मेरो आफ्नो स्ट्राटेजीको हिसाबले चाहिँ मैले जे गरिराखेको छु त्यो मैले भने। तर यसको मतलब मैले फेरि कसैलाई पनि यो मेरो कुरा सुनेर सेयर किन्ने अथवा सेयर बेच्ने अथवा यो गर्ने यो होइन। मैले जानेका आफ्ना मनमा लागेका कुराहरू भने। र अहिलेको मुख्य जड भनेको सरकारको अकर्मण्यता र विकास खर्च हुन नसक्नु, गर्न नसक्नु, र यतिका दिनदेखि तरलताको अभाव भइहाल्दा पनि त्यो सल्युसन दिन सक्ने क्षमतावान व्यक्ति हाम्रो राज्य संयन्त्रमै नहुनु दुःखको कुरा हो। मेन समस्या त्यही छ। मेन समस्या त्यही छ। यदि सरकारले वा भनौँ न अभिभावक भएका अर्थमन्त्रीले वा सरकारले त्यो कुरा बुझिदिने हो भने त्यो पुँजी बजारको समस्या चाहिँ एउटा सानै समस्या हो, त्यो टरिहाल्छ। उहाँहरूले क्वेसन चाहिँ बुझ्नु भएको हुनसक्छ, समस्या चाहिँ बुझ्नु भएको हुनसक्छ, तर समाधान चाहिँ थाहा नभएको विद्यार्थी पनि हुन सक्नुहुन्छ उहाँहरू। म एउटा शिक्षकको नाताले यो भन्न चाहन्छु, मैले चाहिँ फेरि सबै जाने छस् भनेर मैले कसैलाई च्यालेन्ज गर्न खोजेको नि होइन, तर अहिलेको अवस्था चाहिँ चिर्न मैले जानेको छु। म साधारण शिक्षक हो, तर एउटा साधारण शिक्षक किन यस्तो कराउँछस् त? एउटा साधारण शिक्षक त नाथै हो, कसैले नसोच्नुहोस्। शिक्षककै गोदमा खेलिरहेको हुन्छ, प्रलय पनि निर्माण पनि। तपाईँले प्रलय चाहनुहुन्छ भने शिक्षकले प्रलय ल्याउन सक्छ देशमा, निर्माण चाहनुहुन्छ भने निर्माण ल्याउन सक्छ देशमा। म आह्वान गर्छु, म अनुरोध गर्छु, म निर्माण गर्न सक्छु, दिएर त हेर्नुहोस्। र तपाईँहरूको यही हालत यही अवस्था कन्टिन्यू भयो भने प्रलय ल्याउन सक्छु देशको विकासको लागि। म यही देशमा मर्छु, म यही देशमा बस्छु, देश छोड्दिनँ। योभन्दा के भन्न सक्छु मैले? गाली दिएको नसम्झिनुहोस्, अर्थी तितो हुन्छ, इगो नलिनुहोस्। मसँग टेबलमा कुरा गर्न खोज्नुहोस्, कुन चाहिँ बुदामा के समस्या पर्यो, के रिजनले रोकियो। देशको विकास गर्न कुनै कानुनको अल्झन छ भने म त्यो कानुन मान्दिनँ। मलाई देशको विकास चाहिएको छ, कानुन चाहिएको होइन। मलाई देशको विकासलाई सुव्यवस्थित, समाजलाई एकदमै सिभिलाइज्ड, गतिशील, प्रगतिशील, सुरक्षित, एकदम सेटिस्फाइड त्यस्तो बनाउनको लागि चाहिने हो कानुन भनेको। नियतै खोइ त, नियत देखियो। यो कहिलेदेखिको तरलताको अभाव? यो वर्ष मात्रै हो। कुन पार्टी बाँकी छन् तरलताको अभावमा झेल्न र त्यसलाई समाधान गर्न नसक्नमा? भन्नुहोस् न। यी राजनैतिक चेन्जसम्मको लागि, त्यो परिवर्तन गर्नसम्मको लागि यी सोचहरू, यो उहाँहरूको अनुभवहरू ठिक थियो होला, त्यसलाई म रिकग्नाइज नै गर्छु होइन। तर यो आर्थिक विकासको लागि र आर्थिक अवस्थामा परिवर्तन ल्याउनको लागि आसेपासे भरौटेहरूलाई के बनाउनु हो? मन्त्री, सल्लाहकार, सचिव, अक्रम बक्रम जे बनाउनुहोस्, राजदूत जे बनाउनुहोस्, देशको स्थिति खस्किँदो छ, समाज बढी नै फ्रस्ट्रेसनतिर गइरहेको छ। मेरो पनि यो देशको नागरिकको हैसियतले मैले यो फ्रस्ट्रेसनै पोखिरहेको छु। हस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद मलाई यो मौका दिनुभयो। हौस् दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरीलाई पनि बिदा दिनुहोस्। अर्को 15 दिनमा फेरि भेटौँला। नमस्ते।